नमस्कार, म डाक्टर विश्वनाथ कोइराला, फिजिशियन, ओम अस्पताल, चाबेल, काठमाडौँ। विश्व अहिले कोरोनाको सन्तासमा बाँचिरहेको छ। हामी कोही घर बसेर संसारका समाचारहरू, दुःख दर्दहरू, दौडधुपहरू हेरिरहेका छौँ। कोही हामी त्यसैको तयारीमा अस्पतालहरूमा अथवा अरू स्वास्थ्य क्षेत्रहरूमा कुदिरहेका छौँ। कतिलाई लाग्न सक्छ यो स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेहरू त बानी परिसकेका छन्, उनीहरूलाई त खासै डर त्रास केही पनि हुँदैन, हामी मात्रै हो डराउने मान्छे त भन्ने लाग्छ होला। केही हदसम्म त्यसमा सत्यता भए पनि स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेलाई पनि उत्तिकै डर छ। उनीहरूको पनि परिवार छ, उनीहरूको पनि समाज छ, उनीहरूको आफ्नो जिन्दगी छ, आफ्ना सपनाहरू छन्, बितेका क्षणहरू छन्। त्यसैले गर्दा जसरी सर्वसाधारणलाई यो डर त्रास मनमा छ, त्यति नै स्वास्थ्य क्षेत्रमा काम गर्ने मानिसलाई अथवा त्योभन्दा अझ बढी सन्तास छँदैछ। अब त्यो भनेर हामी यसबाट उम्कन त सक्दैनौँ। कसरी यो सन्तासबाट, यो दुःखबाट आफूलाई अलिकति भए पनि कम गराउने, थोरै भए पनि मुक्ति दिने उपायहरू के छन् त? हामीले यसमा थोरै मनन गर्नुपर्छ। यस विषयमा म केही कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले यसै सन्दर्भलाई आधार मानेर कोपिङ एन्ड रेजिलियन्स इन हेल्थ केयर वर्कर्स इन टाइम्स अफ कोभिड-19 भनेर प्रस्तुत गर्न लागेको छु। यो कोभिड-19 को लागि मात्र नभएर र स्वास्थ्य क्षेत्रका मान्छेको लागि मात्र नभएर यो अरू परिस्थितिको लागि पनि र अरू व्यक्तिहरूलाई पनि उपयुक्त हुन्छ भन्ने आशा राखेको छु। अब कोपिङ भनेको के हो त? टु फेस एन्ड डिल विथ रिस्पोन्सिबिलिटिज, प्रब्लम्स or difficulties, especially successfully or in a calm and adequate manner. कोपिङ भनेको नेपाली शब्दमा भन्ने हो भने सामना गर्नु अथवा सङ्घर्ष गर्नु। कुनै पनि परिस्थितिलाई सामना गरेर त्योसँग गर्न सक्ने कुराहरूलाई उच्च मनोबलका साथ गर्न खोज्नुलाई कोपिङ भनिन्छ। अहिले हामीले कोप गर्नुपर्ने, सामना गर्नुपर्ने मुख्य परिस्थिति कोरोना भाइरसको कारणले छ। हामी यसबाट कसरी बच्न सक्छौँ, आफूलाई कसरी सुरक्षित राख्न सक्छौँ? अब कोपिङ जस्तै अर्को शब्द रेजिलियन्स। रेजिलियन्स भन्नाले इट इज द क्यापेसिटी अफ एन इन्डिभिजुअल टु रिकभर क्विकली फ्रम डिफिकल्टिज। अप्ठ्यारो परिस्थितिबाट व्यक्ति फेरि पुनः त्यसलाई सामना गरिसकेपछि पुनः पहिलेको परिस्थितिमा अहिले अथवा पहिलेको जस्तै परिस्थितिमा आउनुलाई रेजिलियन्स भनिन्छ। त्यसलाई नेपाली शब्दमा भन्ने हो भने लचकता हुन्छ। अलिकति मिल्दोजुल्दो शब्द हेर्ने हो भने इच्छा शक्ति अथवा आत्मबल पनि भन्न मिल्छ। कुनै पनि स्प्रिङ अथवा इलास्टिक तन्कायो भने र तन्काएर छोडिदियो भने फेरि पुरानै स्थितिमा आउँछ। त्यसैले यो दुःख दर्दको समय पार गरेर फेरि पुरानै रूपमा आउनुलाई रेजिलियन्स भनिन्छ अथवा लचकता भनिन्छ। अब यो चित्रमा देखाए जस्तै नि यो पेन्डुलम यता उता दायाँ बायाँ हल्लिन्छ हल्लिन्छ हल्लिन्छ, अन्तिममा आएर बिचमा रोकिन्छ, इक्विलिब्रियममा, ठिक ठाउँमा हो। हाम्रो पनि कहिले उतार कहिले चढाव, कहिले यता कहिले उता गरेर बिचमा आएर फेरि पुरानै परिस्थितिमा, नर्मल स्टेटमा, शान्त भावमा आइपुग्नु भनेको रेजिलियन्सको कारणले गर्दा हो। हामी त्यो उतार चढावपछि आफ्नो नर्मल जिन्दगीमा है स्वाभाविक रूपले काम गर्न सक्ने हुन सक्नु नै कोपिङ अथवा रेजिलियन्सको कारणले हुन्छ। यो एउटा छाता जस्तो हो। हाम्रो दिमागमा, हाम्रो शरीरमा विभिन्न कारणहरूले विभिन्न चिजहरूले प्रहार गरिरहेको हुन्छ। अहिले हाम्रो सबभन्दा ठुलो प्रहार भनेको कोभिड हो। यो छाताले चाहिँ त्यसमा त्यो छाताभित्र मिनिङ अफ लाइफ हुन्छ, पोजिटिभ कोपिङ हुन्छ, सोशल सपोर्टको कुरा आउँछ, फिजिकल वेलबिङको कुरा आउँछ। यी सबै रेजिलियन्स भित्र पर्ने कुराहरू हुन्।
त्यसैले रेजिलियन्स चाहिँ एबिलिटी टु मेन्टेन पर्सनल वेलबिङ इन द फेस अफ च्यालेन्ज हो भनेदेखि हामीले रेजिलियन्ट व्यक्तिहरू, लचक भएका व्यक्तिहरू कसरी थाहा पाउने त, कसरी रेकग्नाइज गर्ने त? उनीहरूको कन्फिडेन्स हेर्नुपर्छ, आफैमा आफ्नै आत्मबल, मनोबल हेर्नुपर्छ, कोअर्डिनेसन कसरी प्लान गर्छन्, कसरी चाहिँ व्यवस्थित बनाउँछन् आफूलाई, कन्ट्रोल सबै परिस्थितिलाई आफ्नो बसमा, कन्ट्रोलमा कसरी राख्न सक्छन्, कम्पोजर थोरै एङ्जाइटी नआत्तिकन एकदम शान्त स्वभावमा कतिको काम गर्न सक्छन्, कमिटमेन्ट कतिको दुःख हुँदाहुँदै पनि त्यसलाई नछोडिकन लगातार कतिको गर्न सक्छन्, र कनेक्सन अब अप्ठ्यारो परिस्थितिलाई पनि राम्रो परिस्थितिसँग जोडेर त्यसको महत्त्वपूर्ण अर्थपूर्ण चिजहरू पत्ता लगाएर जोडिनुलाई कनेक्सन भनिन्छ। त्यसैले गर्दा रेजिलियन्ट अथवा लचक भएको मान्छेमा यी कुराहरू प्रत्यक्ष देख्न पाइन्छ। किन यो स्वास्थ्य क्षेत्रमा यो रेजिलियन्स एकदम महत्त्वपूर्ण छ त भने टु रिटेन द सेन्स अफ पर्पस, जिन्दगीमा मेरो जीवन के को लागि हो, म कहाँबाट आएँ, कहाँ जान्छु, अहिले के मेरो अर्थ के छ, म यो संसारमा हुनुको अर्थ के छ, म नभएर के हुन्छ, म हुँदाखेरि के परिवर्तन गर्न सक्छु, हिजो म के सोचेको थिएँ आज कहाँ आइपुगेँ र भोलि कहाँ जाने सम्भावना छ। यस्तो कुराहरू सोच्ने हो भने, आफ्नो जीवनको पर्पस खोज्ने हो भने यो जस्तै अप्ठ्यारो परिस्थितिमा पनि अब लचकता, कामनेस, यो शान्त स्वभाव राखिराख्न मद्दत गर्दछ। के छ त अब यो रेजिलियन्स अथवा लचकताको लागि चाहिँ हामीले बढाउन सक्ने के उपाय छन् त? दिनदिनै हामीले यो सबैमा केमा निर्भर गर्छ भने बिहेभियरल हेल्थ, सोसल सर्भिस सिस्टम एन्ड द पिपल हु युज देयर सर्भिसेस। हामी कस्तो परिस्थितिमा, कुन ठाउँमा जन्म्यौँ, कस्तो परिवारमा हुर्क्यौँ, हामीलाई नैतिक शिक्षा कस्तो पढाइयो, हाम्रो कस्तो आचरण सिकाइयो, हामीले के सिक्यौँ, आफ्नो बाबुआमा, आफ्नो समाज, आफ्नो देशबाट के सिक्यौँ, त्यसमा निर्भर गर्छ। समाजमा सेवामूलक संस्थाहरू, सेवामूलक व्यक्तिहरू, समाजमा सेवा गर्ने संस्थाहरू, सर्भिस दिने संस्थाहरू कस्ता छन् त्यसमा पनि निर्भर गर्छ। र व्यक्तिहरू जसले यो सेवाहरू लिइरहेका छन्, उनीहरूसँग हामी कतिको घुलमिल भएका छौँ, कस्ता व्यक्तिहरूले यो सेवा लिइरहेका छन् भन्ने कुरामा पनि त्यो व्यक्तिको रेजिलियन्स अथवा लचकता निर्भर गर्दछ। अब स्वास्थ्यकर्मीहरूले अहिलेको कोभिड-19 को अहिलेको महामारीमा कस्तो कुराहरू भोगिराख्नु परेको छ। इन्क्रिज वर्कलोड एन्ड लङ वर्किङ आवर्स, धेरै काम गर्नुपर्ने, कामको मात्रा मात्रै होइन कि घन्टा पनि बढी गर्नुपर्ने छ। जहाँ चाहिँ तालिम प्राप्त भएको छैन त्यो ठाउँमा गएर काम गर्नु परेको छ। अनि आफ्नो स्किल अथवा ट्रेनिङ, आफ्नो क्षमता, तालिम यिनीहरूको चाहिँ कमी महसुस भइरहेको हुनसक्छ। अनि त्यो इन्फेक्सन मलाई कोभिड लाग्ने हो कि भन्ने डर मनमा लिएर हिँड्नु परेको छ। मलाई लाग्ने मात्रै कुरा होइन कि मेरो परिवारलाई लाग्न सक्छ, मलाई मात्रै लाग्यो भने के हुन्छ, मेरो परिवार समेतलाई लाग्यो भने के हुन्छ, हामी मध्ये कसैलाई लाग्यो, कसैको मृत्यु भयो, कसैलाई अङ्गभङ्ग भयो, पछिसम्म काम नगर्ने अवस्थामा भयो, भेजिटेटिभ स्टेटमा रह्यो भनेदेखि के हुन्छ भन्ने मनमा डर लिएर हिँड्नु परेको छ। अनि एकदमै सिकिस्त बिरामीहरू र मृत्यु भइरहेको बिरामीहरूसँग चाहिँ आफूले त्यो रिस्क मोलेर पनि काम गरिराख्नु परेको छ। साधन स्रोतहरू कम छन्। अनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE पनि या त अपुग छन् या त भए पनि उपयुक्त चाहिएको जस्तो छैन। अनि त्यसले गर्दा मानसिक रूपमा के प्रभाव पार्छ त? एङ्जाइटी, डर, त्रास कति हुने हो, हामी तयार छैनौँ, कहाँबाट ल्याउने हो, कति छिटै फैलिने हो। अनि रोक्न नसकेको जुन अहिले विभिन्न पश्चिमा देशहरूले पनि चाहेर पनि रोक्न नसकेको मृत्यु दर छ, त्यसले पनि एङ्जाइटी गराउँछ। बर्नआउट, काम गर्दा गर्दै थाकेर आफै ध्वस्त स्थितिमा
पुग्नु हो। डर, रिस अनि आफ्नो स्वास्थ्यको ख्याल नगर्नु, अरूलाई दोष दिनु अनि झिजो मान्नु, यी सबै कुराहरू चाहिँ मानसिक प्रभावहरू हुन्छ। अर्को के हुन्छ, लस अफ सेन्स अफ पर्पस। आफ्नो मेरो जीवनको अर्थ के हो, मेरो रोल के हो, मैले गर्नुपर्ने के हो, यी सबै कुराहरू पनि बिर्सिन थाल्छन्। र सेकेन्डरी ट्रमाटाइजेसन भनेको यी सबै कुराहरू भोग्दै गएपछि राति निन्द्रा नलाग्ने, नराम्रो सपना देख्ने, जिउनै लाटो भए जस्तो हुने र आफै बिस्तारै बिस्तारै समाज साथीहरूसँग पर हुने परिस्थिति आउन सक्छ। अब यही सन्तासको बीचमा हामी गुज्रिरहेका छौँ। बर्नआउट यो अहिले कोभिड-19 को कारणले मात्रै होइन कि स्वास्थ्य क्षेत्रमा काम गर्ने फिजिसियन, नर्सेस, अरू सबै प्यारामेडिक सबैलाई चाहिँ अहिले चाहिँ एउटा बर्नआउट सिन्ड्रोम भन्ने देखिएको छ। देखिएको त थियो होला, तर यसमा अनुसन्धान भइरहेको छ किन यस्तो भइरहेछ। किनभने एकै नासको काम गर्दा गर्दै धेरै समय गर्दै मान्छे थाक्दा यस्तो हुन्छ कि पुरै यो डढेर चाहिँ खरानी भए जस्तो महसुस हुन्छ। यो चाहिँ लामो समयदेखि इमोसन, स्ट्रेस, कामको स्ट्रेस अनि थकाइ अनि नेगेटिभ सोचाइ र अपु, यी चिजहरूले गर्दाखेरि चाहिँ मान्छे बर्नआउट हुन्छ हेल्थ वर्करहरू। अब त्यसमा मुख्यतः मानसिक थकान अनि आफैले आफूलाई म को हुँ भन्ने पनि बिर्सिन थाल्ने र अनि मैले गरेको कामहरू मैले जति गर्न सक्ने गर्न सकिनँ, पुगेन, मैले के गर्न सकेन भन्ने भावनाहरू उत्पन्न हुन थाल्छ। अब धेरै वर्ष पढाइ गर्नुपर्छ स्वास्थ्य क्षेत्रमा, धेरै समय काम गर्नुपर्छ र बिरामीहरू मरेको, दुःख पाएको र स्वास्थ्य स्थिति बिग्रिँदै गएको हरेक दिन भोगिराख्नु परेको हुन्छ। यी सबै कारणले गर्दाखेरि आफ्नो शरीर नै, आफ्नो मानसिक स्थिति नै पुरै बर्नआउट भएको, ध्वस्त भएको महसुस हुन्छ। यस्तो परिस्थितिमा, सिचुएसनमा अहिले त झन् यो एउटा फोटो चाहिँ उदाहरण मात्रै हो। यस्तै परिस्थितिमा केही खान, बस्न, सुत्न, यी आफ्नो स्वास्थ्यको ख्याल गर्न केही पनि नपाइकन काम गरिरहनु पर्ने, अहोरात्र खट्नु परेको छ। त्यसकारणले हामीले यो लचकता, आत्मबल, वृद्धि विकास गर्नुपर्ने जरुरत छ, त्यसमा पनि स्वास्थ्य क्षेत्रमा। किनभने त्यो स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेहरू बर्नआउट भयो भनेदेखि त्यसले सबैलाई असर गर्छ। उनीहरूले हेर्ने बिरामीलाई, उनीहरूको परिवारलाई, उनीहरूको समाजलाई, हामी सबैलाई असर गर्छ। त्यसैले हामीले स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई चाहिँ यो आत्मबल, लचकता विकास गर्नको लागि मद्दत गर्नुपर्छ। त्यही हुनाले कहिलेकाहीँ यो ट्रेनिङ, यो लचकताको ट्रेनिङ, आत्मबलको ट्रेनिङ दियो भने सायद बर्नआउट सिन्ड्रोम अलिक कम हुन्थ्यो कि भन्ने महसुस पनि भइरहेको छ। कसरी यसलाई सुधार गर्ने त? राम्रो पोजिटिभ कुराहरू, पोजिटिभ कोपिङ स्किलहरू सिकाएर समाजले सपोर्ट गर्नुपर्छ। अहिले के छ भने नि, यस्तो महामारीको बेलामा पनि जो काम गर्नलाई तत्पर भएर, इच्छुक भएर मैले गर्नुपर्छ भन्ने आफ्नो मनोबल उच्च राखेर गर्ने मानिसहरूलाई पनि विविध कारणले उनीहरूको मनोबल गिराउने खालको सामग्रीहरू प्रस्तुत गरेर अथवा उनीहरूको सपोर्ट गर्न सकिने ठाउँमा नगरेर पनि यो कुराहरू कमी भइरहेको देखिन्छ। त्यसैले हामी सबैले सपोर्ट गर्नुपर्छ, त्यसपछि मनोबल उच्च हुन सक्छ। अनि जहाँ सकिन्छ त्यो नेगेटिभ सोचाइहरू, उपलब्ध नभएका चिजहरूको कमी गरेर यो डर त्रासबाट हटाउनु पर्ने हुन्छ र तनावले दिने परिणामहरूलाई कम गर्ने उपायहरू अपनाउनुपर्छ। त्यसैले रेजिलियन्स एउटा कुरा मात्रै होइन, यसमा आत्मबलको कुरा आउँछ, पोजिटिभ सोचाइको कुरा हुन्छ, आफ्नै ख्याल गर्ने कुरा आउँछ, रमाइलो गर्ने कुरा आउँछ, आफूले कन्ट्रोल गर्ने कुरा आउँछ, आफ्नो क्षमता विकास गर्ने कुरा आउँछ, आशाको कुरा आउँछ, आध्यात्मिकताको कुरा आउँछ। यी धेरै कुराहरूलाई मात्रै मान्छेलाई रेजिलियन्ट बनाउँछ है। अब के चाहिँ गर्ने, के नगर्ने त रेजिलियन्ट हुनलाई? पहिलो कुरा गर्ने कुराहरू एक दुईवटा भनौँ। प्लान एन्ड प्रिपेयर इन एडभान्स, पहिले नै पूर्व तयारी गर्नुपर्छ। प्लान एन्ड प्रिपेयर इन एडभान्स,
पूर्व तयारी गऱ्यो भने धेरै डर त्रासहरू सुरुमै कम गर्न सकिन्छ। त्यसैले पूर्व तयारी सबभन्दा मुख्य उपाय हो एउटा। अनि के हुन्छ भने धेरै कुराहरू एकैचोटि गर्नु परेपछि गाह्रो हुन्छ। त्यसैले टुक्रा टुक्रा पारेर सानो टुक्रामा सानो सजिलो उपाय जोड्दै गएर सबै कामहरू पुरा गर्नलाई प्रयास गर्नुपर्छ। त्यसले पनि एङ्जाइटी कम हुन्छ, रेजिलियन्स बढाउँछ, राम्रो कोपिङ गर्न मद्दत गर्छ। बेला बेलामा ब्रेक लिनुपर्छ। आफैलाई चाहिँ आफ्नो शरीरलाई चाहिँ फेरि तन्दुरुस्त हुन दिनुपर्छ। त्यसले गर्दा कन्सन्ट्रेसन फोकस गर्न मद्दत गर्छ। एक नासले काम गरिराखेर हुँदैन। अनि बेला बेलामा आफ्नो साथीहरू जो त्यस्तै परिस्थितिबाट गुज्रिरहेका छन्, त्योभन्दा गाह्रो परिस्थिति पनि हुनसक्छ, उनीहरूसँग पनि सम्पर्कमा रहिराख्नुपर्छ। तिमीहरू के गर्दैछौ, कस्तो भइरहेछ, मैले त यस्तो भएको छु भन्दा उनीहरूको कथा सुन्यो भने आफूलाई पनि अलिकति मनोबल बढ्छ। एहे म त उनीहरूको भन्दा अझ बेटर पोजिसनमा रहेछु, अझ राम्रो स्थिति रहेछ भन्ने मनमा आउँछ। त्यसैले कसले के गरिरहेछ, हामीले संसारभरि भइरहेका कुराहरू हेर्नुपर्छ। त्यसले चित्त बुझाउने बाटो हुन्छ। म्युजिक सुन्ने, त्यसले गर्दा मसलहरू रिल्याक्स गर्ने, दिमागलाई रिल्याक्स गर्ने, मस्तिष्कलाई पनि एकदम काम रिल्याक्सिङ बनाउने मद्दत गर्छ। त्यसले म्युजिकको मद्दत लिनुपर्छ। कसैले डान्स गरेर मद्दत लिन सकिन्छ। यी सबै कुराहरूले के गर्नु पर्यो भने हामीले एउटा बकेट बाल्टिनमा चाहिँ सबै तनावका कुराहरू भर्दै गयौँ। तर तल जुन बाल्टिनको एउटा टुटी छ पानी निस्किने अथवा स्ट्रेस बाहिर निकाल्ने, त्यो टुटी बन्द गरेर राख्यौँ भने त्यो चाहिँ सबै पोखेर जान्छ। त्यसैले हामीले तनावको साथसाथै बाल्टिनबाट तल टुटीबाट निस्किने बाटो पनि खोलिदिनुपर्छ। त्यो भयो भने के हुन्छ भने अलिअलि बिचमा रमाइलो पनि गर्दै जाने, मन बुझाउने, खुसी हुने, नाच्ने, गाउने यी गर्दै गयो भने यो तनावले भरिन लागेको बाल्टिन पनि बिस्तारै तल झर्दै जान्छ र हाम्रो यो तनाव कम हुन्छ। त्यसैले नेगेटिभ इमोसन्स, थिङ्किङ, अनड्यू रिस्क, कन्फ्लिक्ट यो कुराहरूलाई चाहिँ यो बाल्टिनमा भरिएको हुन दिनु हुँदैन। तिनीहरूलाई बाहिर जान पनि दिनुपर्छ। हामीले मोबाइल, ल्यापटप अलिकति कम हुने बित्तिकै ल यसको त ब्याट्री डाउन भयो, चार्ज गर्नुपर्छ, रिचार्ज गर्नुपर्छ भनेर सोच्छौँ। शरीर पनि त्यस्तै, यसलाई पनि बेला बेलामा रिचार्ज गरिराख्नुपर्छ। एक नासले काम गरेर पुरै जिरोमा पुर्यायो भने यसले काम गर्न छोड्छ है। त्यसैले आफ्नो शरीरको ख्याल राख्नु पनि महत्त्वपूर्ण हुन्छ। यो चाहिँ प्रायोरिटी हो, लग्जरी होइन। सेल्फ केयर इज अ प्रायोरिटी, नट अ लग्जरी। आफैलाई सम्झाउनु पर्छ, मैले यो किन यो पेसा अपनाएँ त, किन म डाक्टर हुन चाहेँ, किन म नर्स हुन चाहेँ, किन म एउटा स्वास्थ्यकर्मी हुन चाहेँ भनेर सोध्नुपर्छ। त्यसले जिन्दगीको पर्पस देखाउँछ, सेन्स अफ पर्पस औँल्याउँछ। ए मैले त सुरु गर्दा यो सोचेर सुरु गरेको थिएँ, आज म कहाँ पुगेर, मेरो सोचाइ त त्यही हुनुपर्ने, त्योबाट म विचलित नहुनुपर्ने हो त भनेर मनमा लिनुपर्छ। 20 सेकेन्ड या त्योभन्दा बढी हात धुने भन्छ भने त्यो समयमा पनि हामीले मेरो जिन्दगीमा 2-3वटा भए पनि मैले पाएको खुसी, आशीर्वादहरू के छन् त, मैले अरूभन्दा राम्रो के पाएको छु। कोही मान्छे खुट्टा नभएर पनि बाँचेका छन्, कसैको हात छैन, कसैको आँखा छैन, कसैको सुन्ने क्षमता छैन, कसैको मुटुमा जन्मदै पाल परेर अथवा भाल खराब भएर जन्मिया होला, कसैको ओठ काटेर जन्मेका होलान्। त्यस्तो त छैन मसँग। म कति धेरै कुराहरूको धनी रहेछु, कति मैले आशीर्वाद वरदान पाएको रहेछु भनेर 2-3टा मात्रै हात धुँदा मात्रै सम्झ्यो भने पनि हामीलाई धेरै मद्दत पुग्छ। यदि हामीले त्यो गर्दाखेरि राम्रो कुराहरू भेटेनौँ भनेदेखि फेरि गर्नु, किनभने हामीले बिर्सेका हुन सक्छौँ। सानो तिनो कुराहरू, हर दिन भएका कुराहरूलाई हामीले वास्ता नगरेर चाहिँ कमी भएको हुनसक्छ। भन्दै गयो भने यति धेरै छन्, हरेक चिजहरू अनगिन्ती छ। हामीले आफैलाई चाहिँ आफ्नो खुसीका बिताएका दिनहरू सम्झौँ, आफ्नो प्रकारको। मलाई कुन क्षणले चाहिँ खुसी दियो भनेर पुराना कुराहरू सम्झौँ। आफ्नो परिवार, आफ्नो बालबच्चाहरू, आफ्नो घर, तिनीहरूसँग बिताएको क्षणहरू सम्झौँ। अनि अर्को कुरा त्यसको साथसाथै हामीले आफूसँगै काम गर्ने अरू साथीहरूको लाई चाहिँ कम्प्लिमेन्ट गर्न सिकौँ। उनीहरूले गरेको काममा वाह कस्तो राम्रो काम गर्नुभयो, कस्तो
ठिक काम गर्नुभयो, तपाईले यस्तै गर्दै जानुस्, म त एकदम खुसी छु तपाईसँग, तपाईको काम देखेर भनेर अरूलाई भन्ने गर्नुस् र आफूलाई यो दौडबाट अलिकति स्लो डाउन गर्नुस्, कम गर्नुस्। कुदै गरेर मान्छे थाक्छ, त्यसैले अलिकति आफ्नो दौडधुप कम गर्नुस्, तपाईलाई रिल्याक्स बनाउँछ, खुसी दिन्छ। अनि आफ्नो दुःख अरूलाई सेयर गर्नुस्। कहिलेकाहीँ आफ्नो दुःख मनमै भित्रै राखेर बाहिरी रूपले हाँसेको देखाएर मात्रै पुग्दैन। कहिलेकाहीँ मलमिलले साथीहरूसँग आफ्नो दुःखहरू सेयर गर्नुभयो भने भनाइ के छ भने नि, दुःख सेयर गर्यो भने आधा हुन्छ, खुसी सेयर गर्यो भने डबल हुन्छ भन्ने भनाइ छ। त्यो त्यतिकै आएको कुरा होइन, त्यो आध्यात्मिक रूपले विचार गरेर मान्छेहरूले भोगेर भनेका कुराहरू। यसलाई मनन गर्नुस्। अनि जो आफ्नो जिन्दगीमा खुसी दिने, मतलब पर्ने, मतलब राख्ने मानिसहरूसँग उनीहरूसँग फिलिङहरू सेयर गर्नुस्। त्यसले गर्दा छुटेका कुराहरूमा क्याचअप लिनलाई चाहिँ मद्दत गर्छ र मस्तिष्क र मुटुको एउटा कनेक्सन बढाउँछ। अनि दिनभरि थाकिसकेपछि बेलुका कुनै एकदम फरक चिज गर्नुस्। टिभी हेर्नुस्, मकै खाँदै अथवा अरू केही मनपर्छ त्यो खाँदै। एभ्रीवान निड्स अ प्लेस टु लेट गो एन्ड अनवाइन्ड फ्रम लाइफ। माइन्ड ह्यापन्स टु बी वेयर पेन्सिल मिट्स पेपर। भनेको लेख्न मन लाग्छ भने लेख्नुहोस्, गीत गाउन मन लाग्छ भने गीत गाउनुहोस्, नाच्न मन लाग्छ भने नाच्नुहोस्, तर सधैँ गरिराखेको कामभन्दा फरक काम गर्नुहोस्। त्यसले तपाईँलाई धेरै मद्दत गर्छ। र एउटा सधैँ कुरा सम्झनुहोस्, सेफ्टी इज अलवेज फर्स्ट। आफ्नो सुरक्षा सबभन्दा पहिलो प्राथमिकता हो भनेर जहिले पनि ध्यान दिनुहोस्। अनि एउटा सधैँ ध्रुव सत्य के छ भने सबै चिज सधैँको लागि रहँदैन। दिस टु स्याल पास। यो पनि कुनै न कुनै समय जान्छ, यो सधैँको लागि होइन। इट माइट पास लाइक अ किडनी स्टोन बट इट विल पास। किडनी स्टोन भएको मान्छेलाई थाहा हुन्छ कि त्यो सानो ढुङ्गा पिसाबको नलीमा बग्दाखेरि यति असह्य दुख्छ, तर त्यो दुखेको छेडपछि जब त्यो पास भएर जान्छ नि, यति आनन्द आउँछ, यति मजाको महसुस हुन्छ कि त्यो किडनी स्टोन भएकै मान्छेलाई थाहा हुन्छ। त्यसैले त्यो पनि पास भएर जान्छ। दुःख दर्द त्यसै गरी पास भएर जाने चिज हो। खुसी पनि पास हुन्छ, सधैँ रहँदैन। दुःख पनि पास हुन्छ त्यसै गरी। त्यसैले यस्तो समयमा, यस्तो दुःखको अप्ठ्यारो समयमा नेभर मेक अ पर्मानेन्ट डिसिजन अबाउट अ टेम्पोरेरी सिचुएसन। यस्तोमा भएर म चाहिँ अब पछि गएर यो गर्छु भनेर लामो दीर्घ रूपको निर्णय नलिनुहोस्। के नगर्ने त? हामीले गर्ने के कुराहरू भन्यौँ, नगर्ने के त? मिसइन्फर्मेसनकोमा होसियार हुनुहोस्। फ्याक्ट र फेकमा धेरै फरक छैन, दुईटा अक्षर मात्रै फरक छ। कुन कुरो फ्याक्ट हो, कुन कुरो सत्य हो, कुन कुरो झुट हो, यसलाई छुट्याउनुहोस्। त्यसैले कट डाउन अन सोसल मिडिया टाइम एन्ड र्युमर्स। सोसल मिडिया पनि फिल्टर गरेर हेर्नुहोस्, पुरै त्यसैमा मात्रै लागि नपर्नुहोस्। किनभने झुट यति छिटो यात्रा गर्छ अरे कि झुटको यात्रा संसारको आधा आधी पुग्दाखेरि सत्यको यात्रा भर्खर जुत्ता मात्रै लाउन थाले हुन्छ अरे। यो मार्क ट्वेनले धेरै अगाडि भनेको हो। A lie can travel halfway around the world while the truth is putting on its shoes. अनि तर यो मिडियाबाट पर बस्ने भन्दैमा भाइटल इन्फर्मेसन, महत्त्वपूर्ण इन्फर्मेसन चाहिँ नछुटाउनुहोस्। रिलायबल सोर्सेस खोज्नुहोस्, जस्तो WHO, CDC, मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन, आफ्नो देशको, योबाट अपडेटेड चाहिँ भइराख्नुहोस्। अल्कोहल, सुर्ती, रक्सी, अरू औषधि, नसालु दबाईहरू, यिनीहरूबाट परै बस्नुहोस्। अनि अलिअलि एङ्जाइटी त एबनर्मल सिचुएसनमा जहिले पनि भइ नै हाल्छ नि, किनभने यो नर्मल नै होइन भने अलिअलि एबनर्मल सिचुएसनमा एङ्जाइटी हुनु चाहिँ कुनै नौलो कुरा होइन। यसलाई चाहिँ बुझेर यसको लागि डिल गर्न सक्नुहोस्। कहिलेकाहीँ दुखी हुनु स्वाभाविक हुन्छ, केही समयको लागि, धेरै लामो भएन भने त्यसले केही नराम्रो असर गर्दैन। एन एबनर्मल रियाक्सन टु एन एबनर्मल सिचुएसन इज नर्मल बिहेभियर।
एब्नर्मल रियाक्सन छ तर एब्नर्मल सिचुएसनको लागि छ भने त्यो चाहिँ नर्मलै हो, त्यसलाई एब्नर्मल नमान्नुहोस्। र अन्तमा सबै कुराहरूलाई एउटा समरीको हिसाबले हेर्ने हो भने यो स्वास्थ्य क्षेत्रमा यो अहिले एकदमै धेरै आवश्यकता छ। यो कोभिड-19 को क्राइसिसले गर्दाखेरि धेरै मानसिक समस्याहरू आइपर्न सक्छन् अनि ड्युटी गर्ने क्रममा अरू बेलामा पनि रेजिलियन्स बिल्डिङ अथवा लचकता अपनाउनको लागि गर्नुपर्ने कुराहरू सबभन्दा मुख्य कुराहरू हुन्। आफू हेल्दी बस्नको लागि र त्यो दुःखबाट फेरि पुरानै परिस्थितिमा जानको लागि पनि, र जुन कुरा गर्ने नगर्ने भनेर अहिले हामीले कुरा गरौँ त्यसमा अलिकति ध्यान दियो भने धेरै मद्दत पुग्छ। मैले यहाँ प्रयोग गरेका फोटोग्राफहरू र केही अरू मटेरियलहरू यो नेटबाट अथवा आर्म फोर्सेस मेडिकल कलेज पुणेको डिपार्टमेन्ट अफ साइकेट्रीको बाट पनि प्रयोग गरेको छु। तर मेरो यो चाहिँ खाली एजुकेसनल पर्पसको लागि मात्रै र कुनै पनि कपिराइट इन्फ्रिन्जमेन्टको हिसाबले राखेको छुइनँ। त्यसको लागि सम्बन्धित व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु। र अन्तिममा म एक दुईवटा कोट के गर्न चाहन्छु भने रेजिलियन्स इज भेरी डिफरेन्ट देन बिङ नम। लाटो हुनु जस्तो होइन, लचकता हुनु भनेको लाटो हुनु होइन। रेजिलियन्स मिन्स यु एक्सपिरियन्स, यु फिल, यु फेल, यु हर्ट, यु फल, बट यु किप गोइङ। अनुभव गरेर ढले पनि, दुखे पनि, लडे पनि फेरि उठेर कन्टिन्यू गर्नु, यात्रा जारी राख्नुलाई चाहिँ रेजिलियन्स भनिन्छ। किनभने जिन्दगी त्यहाँ सुरु हुन्छ जहाँ डरको अन्त्य हुन्छ। धन्यवाद।